त्यो टाइटलले चाहिँ एकदमै चित्त दुख्यो। मैले भाइलाई त्यस्तो केही नराम्रो भनेकै छैन। संयोगवश जोडिनु भएको अन्त? हजुर, म त दाइसँग बसेर अब खास गीतको बारेमा मात्र कुरा गर्नु भन्नुभएको थियो। अब कुरा गर्दा गर्दै अब उहाँहरूले मिडियाकर्मीहरूले सोध्नुभयो यस्तो यस्तो के हो भनेर सोध्नुभयो। अनि मलाई नि भन्नुभएको थियो कस्तो लाग्छ सचिन भाइ भनेर भन्नुभएको थियो। मैले एकदमै राम्रो लाग्छ, अफर आयो भने भाइसँग म काम गर्छु, एकदम ठुलो फ्यान पनि हो भाइको भनेर मैले भनेको छु अन्तर्वार्तामा भनेको छु मैले, भाइ एकदमै राम्रो लाग्छ भनेर। एकदमै दुःख लाग्यो होइन। अब मेरो मम्मी बाबाले चाहिँ कमेन्टहरू एकदमै धेरै हेर्ने गर्नुहुन्छ। अनि मेरो त्यो टिकटकमा पनि सबैजनाले एकदमै हुन्छ नि त त्यो हेर्नै नहुने त्यो कमेन्टहरू गरिदिनु भएको रहेछ। मैले मेरो लागि भन्दा पनि मेरो बाबा मम्मीले यो कमेन्टहरू चाहिँ नहेर्नु भनेर मैले कमेन्टहरू सबै अफ गरिदिएको छु। एकदमै हुन्छ नि त एकदमै त्यो सुन्नै नसकिने कमेन्टहरू गर्नुभएको थियो। एकदमै दुःख लाग्यो। अहिलेसम्म पनि यस्तो कहिले पनि भएको थिएन होइन, यति गाह्रो अहिलेसम्म पनि। म मर्दा पनि यति गाह्रो हुन्थेन होला कि सायद, त्यति गाह्रो त्यति चोट भइरहेको छ मनमा होइन। त्यही भएर एकदमै गाह्रो भएर मैले सहनै नसकेर स्ट्याटस हालेको। अब त्यस्तो नगरिदिनु होला, तपाईँहरू पनि मेरै ठाउँमा भएको भए थाहा हुन्थ्यो होला कति पीडा हुन्छ भनेर होइन। अब तपाईँहरूकै लागि काम गरिरहेको छु, आज तपाईँहरूले नै गर्दा यो ठाउँमा आएको छु। नराम्रो तपाईँहरूले त्यस्तै अलिकति एउटा कमेन्टले पनि होइन एकदमै हुन्छ नि त त्यो, ला अब म के गर्दिनँ, अब दर्शककै लागि गरिरहेको छु, अब दर्शकले रुचाउनु हुन्न भनेपछि त अब मैले गरेर केही काम छैन भन्ने हुन्छ होइन। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com-मा। लालीगुराँस.com-को साथमा म कमल सरगम छु। लालीगुराँस.com-मा आज एउटा विशेष कुराकानी प्रस्तुत हुँदैछ। हुन त सुरुवातको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो आज हाम्रो बिचमा को हुनुहुन्छ भनेर। यो बेला सामाजिक सञ्जाल टिकटक त्यसै गरी युट्युबमा एउटा विषय निकै विवादको विषय बनेको छ। सानो बाल कलाकार भाइ सचिन परियारको विषयलाई लिएर यति बेला कलाकारप्रति आक्रोश तथा नाम गाली आइरहँदाखेरि सोही विषयमा चाहिँ जो अतिथि कलाकार हाम्रो बिचमा हुनुहुन्छ उहाँ पनि उक्त अन्तर्वार्ताभित्र जोडिनु भएको थियो र अन्तर्वार्ताभित्र जोडिँदै गर्दा उहाँलाई पनि तथानाम गालीहरू आइराखेको छ। गायिका समीक्षा अधिकारी आज हाम्रो अतिथि हुनुहुन्छ, जसले गाउनु भएको गीत पछ्यौरी लिस्योको चाहिँ करोड क्लबको कार्यक्रममा सामेल हुने क्रममा कलाकार विमल अधिकारी सँगै समीक्षा अधिकारी र यता अर्का लोकप्रिय कलाकार अर्जुन सापकोटा लगायतका कलाकारहरू उक्त ठाउँमा हुनुहुन्थ्यो र सो समय एकदमै चाहिँ एउटा विषयको चर्चा भयो र सो विषयको बिचमा गाली गलौज अलि बढी आयो। म समीक्षा अधिकारीलाई सबैभन्दा पहिले स्वागत गर्छु। यो विषय कसरी आएको थियो, समीक्षाले यसलाई कसरी सामना गर्नुहुन्छ, यो कतिको उहाँप्रतिलाई चाहिँ आएको आक्रोशता र उहाँले भोग्नु परेको पीडा के छ भन्ने विषयमा जोडिनेछु। समीक्षा स्वागत छ। धन्यवाद। एकदमै के छ पछिल्लो यो घटनाक्रममा तपाईँलाई पनि अलि बढी नै पीडा भयो है? हजुर, एकदमै पीडा भयो। यस्तो पीडा त अहिलेसम्म भएकै थिएन मलाई। तपाईँले गीत सङ्गीतको यत्रो लामो समय झन्डै 1.5-2 वर्ष बिताउँदै गर्दा तपाईँको यो गीत अलि छोटो समयमै करोडमा छिरेको थियो, तर तपाईँले यो करोडको चर्चा प्राप्त गर्ने बेलामा चाहिँ गाली खाइरहनु भएको छ दर्शकहरू। हजुर, अब एकदमै उहाँहरूले कुरा चाहिँ एउटा छ अनि उहाँहरूले चाहिँ अर्कै रूपमा लेखिदिनु भएको छ है, त्यही हो। खास कसरी आएको थियो यो प्रसङ्ग? प्रश्नगत रूपमा अलि टुट्यो हो कि उत्तर दिने क्रममा टुट्यो? अब यस्तो खासमा चाहिँ हाम्रो हिजो भर्खर मात्र पछ्यौरी लिस्यो गीत चाहिँ करोडौँ क्लबमा प्रवेश गरेको थियो। अनि त्यसको लागि चाहिँ दाइले चाहिँ अब
मलाई चाहिँ थाहा थिएन केक काट्ने हो है नानी भोलि यतै खाना खाने गरेर आऊ है भन्नुभएको थियो। अनि मिडियाकर्मीहरू पनि आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन होइन। खाना मात्र खाने होला 5-10 मिनट मात्र होला भन्ने भएको थियो। अनि त्यसपछि भोलिपल्ट म गएँ। अनि गएपछि चाहिँ अनि मिडियाकर्मीहरू पनि सबैजना आउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ अनि ल 10 मिनट मात्र गीतको बारेमा बोलौँ न त भन्नुभयो। अनि ल हुन्छ त नि भन्दाखेरि अनि कुरा गर्दै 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 गर्दा अनि हजुर तपाईँले त्यहाँ आएका कमेन्टका गालीहरूलाई सामना गरिरहनु भएको छ? एकदमै दुःख लागिरहेछ। अहिलेसम्म पनि कसैजनाले यसरी गाली गर्नुभएको थिएन होइन। जिन्दगीमा फर्स्ट टाइम हो यति धेरै गाली खाएको। र मैले चाहिँ भाइलाई एकदमै माया गर्छु होइन। भाइको म एकदम ठुलो फ्यान पनि हो। भाइको भोइसहरूमा मैले टिकटकहरू पनि बनाएको छु होइन। अब म पनि एउटा भाइरल नै भएर आएको हो होइन। भाइ जस्तै नै भाइरल भएरै आएको हो। भाइलाई मैले त्यस्तो नराम्रो कहिले पनि केही गरेको छैन होइन। त्यस्तो नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु। समीक्षालाई यो विषयमा अलिकति म केन्द्रित हुन्छु। त्यो कमेन्टहरूले कतिको रुवायो, तपाईँ रातभरि कतिको अलिकति पीडामा बस्नुभयो, के भयो? जस्तो अलिकति घरबाट पनि फोन आयो होला तपाईँलाई जुन कमेन्टहरू पढेर तपाईँप्रति केही मनोभावनाहरू पनि व्यक्त गर्नुभयो होला बुवा मम्मीले। तपाईँले जुन रूपमा अन्तर्वार्ता दिनुभएको थियो, जुन रूपमा तपाईँ प्रस्तुत हुनुभएको थियो, त्यो प्रस्तुतिबाट चाहिँ तपाईँको घर परिवारबाट केही कुरा आयो? हजुर एकदमै दुःख लाग्यो होइन। अब मेरो मम्मी बाबाले चाहिँ कमेन्टहरू एकदमै धेरै हेर्ने गर्नुहुन्छ। अनि मेरो त्यो टिकटकमा पनि सबैजनाले एकदमै हुन्छ नि त त्यो हेर्नै नहुने त्यो कमेन्टहरू गरिदिनु भएको रहेछ। मैले मेरो लागि भन्दा पनि मेरो बाबा मम्मीले यो कमेन्टहरू चाहिँ नहेर्नु भनेर मैले कमेन्टहरू सबै अफ गरिदिएको छु। एकदमै हुन्छ नि त एकदमै त्यो सुन्नै नसकिने कमेन्टहरू गर्नुभएको थियो। एकदमै दुःख लाग्यो। तपाईँले त्यो कल्पना नगर्नु भएको कुरा थियो? हजुर एकदम कल्पना पनि गरेको थिइनँ मैले त त्यस्तो हुन्छ भनेर। तपाईँले टिकटकको कमेन्टहरू बन्द गर्नुभयो? हजुर बन्द गरेको छु सबै। फेसबुकमा पनि त्यसरी गाली आएछ? फेसबुकमा त सबैजनाले राम्रो भन्नुभएको छ। कोही 1-2जनाले मात्र नराम्रो भन्नुभएको छ। टिकटकमा चाहिँ सबैजनाले एउटाले पनि राम्रो भन्नुभएको छैन। के कुरामा अलि बढी तपाईँलाई गाली आयो समीक्षा भन्नु त? जुन कुराले चाहिँ तपाईँलाई अलि धेरै नै सतायो, अलि बढी पीडा भयो भन्ने कुराहरू हुन्छ नि? तपाईँले जुन कमेन्टहरू चाहिँ मैले हेर्नै नपाए हुन्थ्यो भन्ने त्यस्तो खालका कमेन्टहरू पनि थिए? हजुर एकदमै। अब घमण्डी यो पनि त पनि त भाइरल भएर आइकियोस्। आफूभन्दा सानालाई यसरी गरिबीको कुरामा त खिली उडाएर हाँस्छेस् भनेर यस्तै। अब मेरो चाहिँ एउटा बानी के छ भने अलिकति हाँस्ने के हुन्छ नि त त्यो चञ्चल टाइपको त्यो जे कुरामा पनि हुन्छ नि त त्यो हाँसिराख्ने बानी भएरै म त्यहाँ हाँसेको हो। अनि त्यस्तो नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। रुनुभयो तपाईँ? हजुर एकदमै हिजोबाट त कहाँ छु भन्ने नै त्यो हुन्छ नि त एकदमै गाह्रो भइरहेछ। रातभरि सुतेको पनि छैन। अनि सबैजनाले फोन पनि गर्नुभयो, नानी नाति है केही पनि हुँदैन, तिमीलाई आफूलाई सम्हाल होइन, तिम्रो गल्ती त खासै केही छैन। अब दर्शकहरूले अर्कै रूपमा लेखिदिनु भयो, अर्कै बुझिदिनु भयो भनेर भन्नुभयो सबैजनाले। धेरैजनाले फोन गरेर मलाई एकदम अलिकति भए पनि मेरो मनोबल चाहिँ अलिकति बढाउनु भयो सबैजनाले। बाबा मम्मीले त अब के भन्नु। अब बाबा मम्मीसँग म बोल्नै सकिरहेको छैन कि गाह्रो भएर एकदमै। बाबाले भन्दा पनि मम्मीले चाहिँ अलि कमेन्टहरू हेर्नुहुन्छ कि छोरीलाई कसले के भन्यो भनेर अलिकति उ गर्नुहुन्छ। मम्मीले चाहिँ एकदमै दुःखमा हुनुहुन्छ भनौँ न। दर्शकहरूले जुन रूपमा अहिले कमेन्ट गरिराख्नु भएको छ, हुन त एक जो अन्तर्वार्ताले जुन रूप लियो, जुन पीडा यति बेला व्यक्त भयो, सायद यति धेरै दुःख र यति धेरै दर्द कलाकारप्रति हुन्छ भन्ने थिएन। जुन सोचाइले त्यो अन्तर्वार्ता प्रस्तुत भएको थियो, सम्भवतः समीक्षा पनि एउटा सकारात्मक पोइन्टबाट छिर्नु भएको थियो। सकारात्मक हुन्छ अन्तर्वार्ता भन्ने तरिकाले जानुभएको थियो। दर्शकले जुन रूपमा बुझिदिनु भयो उहाँलाई एकदमै पीडा भएको छ। समीक्षा अब के भन्नुहुन्छ दर्शकलाई?
अब दर्शकहरूलाई त्यही हो, नराम्रो कमेन्टहरू नगरिदिनु होला। अब तपाईँहरूले गर्दा यो ठाउँमा आएको छु होइन, अनि तपाईँहरूले नै समीक्षा अधिकारीलाई बनाउनु भएको हो होइन, तपाईँहरू नै मेरो लागि एकदमै भगवान् हो। त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला होइन। अब हजुरहरूले यस्तै नराम्रो कमेन्ट गर्नुभयो भने हाम्रो पनि मनोबल एकदमै गिर्छ होइन, त्यो के गर्ने आँटै हुँदैन। तपाईँहरूले राम्रो भन्नुभयो भने अझै के गरौँ न दर्शकहरूको लागि भन्ने त्यो मनबाट एकदमै जागर आउँछ। त्यही भएर नराम्रो कसैले नभनिदिनु होला होइन। त्यति हाँसेँ, त्यसको लागि एकदमै गल्ती भयो होइन। भाइलाई मैले त्यस्तो नराम्रो कहिले पनि सोच्दिनँ, अनि त्यही भन्न चाहन्छु। हजुर नरुनु समीक्षा, अब यो सम्हालिने विषय हो। हुन त तपाईँले व्यक्त गर्नुभएका अभिव्यक्ति नै त्यहाँ छैन जस्तो लाग्छ। दोहोरी गीतमा केही बजायो भन्ने कुरामा मात्र तपाईँले सङ्केत गर्नुभएको थियो, त्यो ठिक पनि थियो, पप शैलीमा प्रस्तुत नहोस् भन्ने कुरा। तर त्यहाँ जस्तो अभिव्यक्ति आएको थियो त्यो अभिव्यक्तिको भोलि खण्डन होला होइन। विमलजीको अभिव्यक्तिको खण्डन भोलि अरू व्यक्तिले गर्नु होला, अरू व्यक्तिबाटै यो खण्डन होस् भन्ने पनि चाहन्छौँ। समीक्षाले बोलेको कुरामा जस्तो समीक्षा को केही भनाइहरू थियो होला, तर उनले जुन राखेको थियो त्यो अलिकति त्यति धेरै आक्रोशित भनाइ पनि थिएन। आज जुन रूपमा दर्शकहरूले गाली गर्नुभएको छ, हुन त मैले समीक्षाको पक्ष लिएर बोल्यो भन्ने तरिकाले पनि नसोचिदिनु होला। मैले पनि त्यो अन्तर्वार्ता मेरै ladyguras.com मा पनि छ र त्यो अन्तर्वार्ता मैले पनि पुरापुरी हेरेँ। सम्भवतः म हिजो त्यो अन्तर्वार्ता लिने क्रममा थिएँ भने त्यो विषय त्यति बाहिर उजागर हुन थिएन। जुन उजागर भयो तर त्यो विषयगत रूपमा सोधिएको प्रश्न थियो, त्यहाँ टाइटलहरू पनि गलत भएर आइदियो। हजुर, अरू त मैले त्यो हेर्नै सकिनँ। एउटा चाहिँ फिल्मी टिभीबाट चाहिँ समीक्षाले पनि सचिनको बारेमा यसो यसो भनिन् भनेर दिनुभएको थियो। एकदमै चित्त दुख्यो। त्यो दाइलाई पनि मैले रिक्वेस्ट पठाएर दाइ के टाइटल राख्नु भएको थियो भनेर भनेको थिएँ। त्यो टाइटलले चाहिँ एकदमै चित्त दुख्यो। मैले भाइलाई त्यस्तो केही नराम्रो भनेकै छैन। तपाईँ संयोगवश जोडिनु भएको अन्तर्वार्ता थियो? हजुर, म त दाइसँग बसेर अब खास गीतको बारेमा मात्र कुरा गर्नु भन्नुभएको थियो। अब कुरा गर्दा गर्दै अब उहाँहरूले मिडियाकर्मीहरूले सोध्नुभयो यस्तो यस्तो के हो भनेर सोध्नुभयो। अनि मलाई नि भन्नुभएको थियो कस्तो लाग्छ सचिन भाइ भनेर भन्नुभएको थियो। मैले एकदमै राम्रो लाग्छ, अफर आयो भने भाइसँग म काम गर्छु, एकदम ठुलो फ्यान पनि हो भाइको भनेर मैले भनेको छु अन्तर्वार्तामा। भनेको छु मैले भाइ एकदमै राम्रो लाग्छ भनेर। तपाईँलाई त्यहाँ त नकारात्मक कमेन्टले हजुर एकदमै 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 चित्त दुखिरहेछ। तपाईँ त यति बेला खुसी हुनुपर्ने थिएन भने है? हजुर, किनभने गीत करोडमा गएको। हजुर हो। तपाईँलाई त्यस्तो पनि भयो, बेकारमा गीत सङ्गीतमा आएछ जस्तो भयो? अहिले यो कमेन्टहरू हेर्दाखेरि चाहिँ घरिघरि चाहिँ त्यस्तो भयो। बिहानसम्म पनि एकदमै गाह्रो भइरहेको थियो, रातभरि टाउको दुखेर। अनि त्यो कमेन्टहरू झन् हेर्दिनँ भन्दा पनि कसले के कमेन्ट गर्नुभएको छ भनेर झन् हेर्नतिर लागेँ म। अनि त्यसपछि झन् एकदमै गाह्रो भयो। क्यान्सल गर्नुभएको छ कि? सबै क्यान्सल गराएको छु मैले रेकर्डिङहरू। त्यो आँटै आएन कि अब त्यस्तो कमेन्टहरू देखेर। अब उहाँहरूकै लागि हामीले काम गर्छौँ अनि उहाँहरूले त्यस्तो नराम्रो भन्नुहुन्छ भने त अनि त्यो आँटै आएन कि ममा। त्यो जे सोचाइले गीत सङ्गीतमा लागे त्यो सोचाइगत रूपमा सङ्गीत क्षेत्रमा प्रवेश गरेको त्यो महत्त्व भएन भनेको? हजुर। तपाईँको यो कतिौँ गीत थियो करोडमा पुगेको? चौथो थियो। त्यहाँ पनि त भाइरल जोडेकै छन् भन्ने कुराहरू आउँछ नि। पुण्य गौतमलाई चाहिँ लगाएर प्रयोग गर्न सक्ने तिमीहरू, पुण्य गौतम पनि त भाइरल थिए, त्यसलाई चाहिँ हाल्ने, तर आज गएर चाहिँ सचिन परियारको विषयमा गलत बोल्ने भने नि त गर्नु। अब त्यो यसको बारेमा त मलाई केही पनि थाहा छैन कि के हो कस्तो हो। अब त म मेरो कामहरू एकदमै धेरै भइरहेछ होइन, आफ्नै काममा बिजी छु। अनि त्यही अन्तर्वार्ता दिँदा नि उहाँहरूले के सोध्नुभयो मलाई त केही पनि थाहा नै भएन कि। अनि उहाँले मलाई सोध्नु भएको चाहिँ त्यति हो। म अब 15-20 मिनटको इन्टरभ्यू छ होला, म 1 मिनट पनि पुरा बोलेको छैन होइन। अनि कस्तो लाग्छ भाइ, अनि भाइरल भनेको कस्तो लाग्छ तपाईँलाई भने राम्रो हो, भाइरल भनेको पनि नराम्रो होइन भनेर मैले यति मात्र भनेको छु, अरू केही पनि भनेको छैन। अरू त मलाई केही पनि थाहा छैन। हाँसेकै विषयमा लिएर तपाईँलाई हाँसेकै रूपमा चाहिँ उहाँहरूले नेगेटिभ कमेन्टहरू गर्नुभएको हो। तपाईँ त्यो अन्तर्वार्तामा तपाईँ नदेखिनु भएको भए सायद त्यति कमेन्ट आउनुहुन्थ्यो होला। नै गीतमा पनि त व्यापक डिसलाइक आएछ। हजुर, एकदमै हिजोबाट चाहिँ अलिकति डिसलाइक बढिरहेछ।
त्यो क्याम्पेनिङ त आवश्यकता थिएन जस्तो लाग्छ होइन हजुर यो विषयमा गीतलाई अब हामीलाई उ गरे पनि अब गीतको त केही दोष छैन नि त गीतलाई चाहिँ त्यस्तो नगरिदिनु होला गीतको त केही पनि दोष छैन नि त मलाई चाहिँ एकदमै चित्त दुख्यो अब त्यहाँ मैले केही बोलेको पनि थिइनँ होइन अनि त्यही अब हजुर नखाएको बिस लाग्यो भनौँ न त्यही हो अब तपाईँले टिकटकमा कमेन्ट अफ गरिरहँदाखेरि त्यहाँ जस्तो अरू ठाउँमा आएर तपाईँलाई अफलाइन मेसेज गर्ने यताउता त भएको छैन भाजो गर्नुभयो होइन मलाई चाहिँ फ्यान फलोवर्सहरूले चाहिँ मलाई कसैले पनि टिकटकमा मात्र नराम्रो आएको छ मेरो फेसबुक मेसेन्जरहरूमा नानी यस्तो टेन्सन नगर केही पनि भएको छैन हामीले पुरै इन्टरभ्यूहरू हेऱ्यौँ केही गलत छैन तिमी गलत छैनौ भनेर भन्नुभयो सबैजनाले एउटा पनि नराम्रो कमेन्ट गर्नुभएको छैन मेरो फेसबुकमा चाहिँ टिकटकमा चाहिँ बढी टिकटक र युट्युबमा चाहिँ बढीले गर्नुभएको छ सचिनको परिवारसँग कुरा गर्नुभयो तपाईँले हजुर सचिनको परिवार बुवा मम्मीसँग नै केही पनि कुरा गरेको छैन मैले सम्बन्धित व्यक्तिहरू कृष्ण दाईहरूसँग उहाँहरूसँग कृष्ण दाईसँग चाहिँ मैले बिहान फोन गरेको थिएँ दाईलाई पनि अनि दाईलाई पनि केही भन्नुभएको रहेछ कोहीले चाहिँ अनि मैले दाई अब टेन्सन नगर्नु भने मैले अनि तपाईँले पनि केही भन्नुभएको छैन समीक्षा चिन्ता नगर्नु दाई पनि एकदमै अलि हुन्छ नि त चिन्तितमा हुनुहुँदो रहेछ होइन अब त्यही हो दर्शकलाई जस्तो तपाईँलाई नेगेटिभ कमेन्ट गर्ने या तपाईँको अन्तर्वार्तालाई नेगेटिभ रूपमा प्रस्तुत भइरहँदा त्यो अन्तर्वार्ताको विषयमा जुन तपाईँको क्लिप्सहरू गलत रूपमा प्रयोग गर्नेहरूलाई के भन्नुहुन्छ अब त्यस्तो नगरिदिनु होला तपाईँहरू पनि मेरै ठाउँमा भएको भए थाहा हुन्थ्यो होला कति पीडा हुन्छ भनेर होइन अब तपाईँहरूकै लागि काम गरिरहेको छु आज तपाईँहरूले नै गर्दा यो ठाउँमा आएको छु नराम्रो तपाईँहरूले त्यस्तै अलिकति एउटा कमेन्टले पनि होइन एकदमै हुन्छ नि त त्यो ला अब म के गर्दिनँ अब दर्शककै लागि गरिरहेको छु अब दर्शकले रुचाउनु हुन्न भनेपछि त अब मैले गरेर केही काम छैन भन्ने हुन्छ होइन अनि त्यही भएर प्लिज अब नराम्रो त्यो क्लिप्सहरू थोरै क्लिप्सहरू काटेर नराखिदिनु होला टिकटकमा होइन त्यसले गर्दा एकदमै हामीलाई असर पर्छ होइन मैले त एकदमै कन्ट्रोल गरेको छु होइन जे भए पनि अलिकति म्याच्योर्ड छैन भनौँ न होइन अलिकति म्याच्योर्ड भएको भए पनि अलिकति सहज नै हुन्थ्यो होला अलिकति अब के गरौँ कसो गरौँ हुन्छ कि यो टिनेजमा चाहिँ होइन त्यही भएर यो कुराले चाहिँ डिप्रेसनमा लानु पनि सक्छ होइन त्यस्तै नै भइसकेको छ मलाई पनि मलाई त्यस्तो नगरिदिनु होला प्लिज भन्नु चाहन्छु मैले यही जोड्न मन लाग्यो जस्तो तपाईँलाई एउटा अलिकति मेन्सनै हुने ठाउँमा धेरै कमेन्ट एउटै आएको छ अधिकांशको कमेन्ट के छ भने समीक्षा आफै भाइरल हो समीक्षा आफै हिजो भाइरल भएर आएको चाहिँ नभुल्ने आज अर्को भाइरलको विषयमा यसरी कुरा काट्ने लाज छैन भन्दै कमेन्टहरू आएको छ धेरैले गर्नुभएको छ तर मैले त्यहाँ कुरा केही कुरै गरेको छैन अनि हो म पनि भाइरल नै भएरै आएको हो भाइ जस्तो नै भाइरल नै भएर आएको हो होइन अब मैले भाइको बारेमा चाहिँ त्यस्तो नराम्रो कुरा चाहिँ केही पनि भनेको छैन अलिकति त्यही हो हाँसेको हो होइन अब एउटै टिममा गइसकेपछि त होइन अब त्यहाँ घुलमिल त हुनु पर्यो नि त संस्कारै छ नि ठुलो मान्छे बोलिरहेको ठाउँमा गएर ठुलो मान्छे अब हामीले चाहिँ हाम्रो बाबा मम्मीले चाहिँ ठुलो मान्छे बोलेको ठाउँमा हुन्छ नि त केही बोल्नु हुँदैन बिचमा कुराहरू काट्नु हुँदैन यही संस्कार सिकाउनु भयो त्यहाँ पनि दाइहरूले कुरा गरिराख्नु भएको थियो मैले त बिचमा केही बोल्न मिलेन त्यो भएको भए फेरि हजुरहरूले मलाई गाली गर्नुहुन्थ्यो होइन त्यो भएको भए पनि नभएको पनि भए पनि गाली गर्नुभयो सो हाम्रोतिर चाहिँ त्यस्तै छ अब बाबा मम्मीले सानैबाट त्यस्तो संस्कारहरू सिकाउनु भयो ठुलो मान्छे बोलेको ठाउँमा बिचमा चाहिँ बोल्नुहुन्न भनेर अनि म चाहिँ चुप्प लागेर बसेको छु अब त्यो हाँस्ने चाहिँ मेरो एकदमै बानी हो जहाँ गए पनि जे गर्दा पनि हाँसे गर्ने होइन त्यति एउटा त्यतिले गर्दा सायद तपाईँहरूलाई पनि नराम्रो लागेको होला होइन त्यही हो आज रुन परेको छ यो हिजो थोरै हाँस्न हुन त हाँस्यो भने रुनुपर्छ भन्छन् क्यारे होइन यो हामीले पहिला पनि सुन्दै आएको कुरा पनि हो र दर्शकहरूलाई फेरि पनि अनुरोध गऱ्यौँ यहाँ आज कसैलाई मिलाउने कसैलाई जुदाउने हाम्रो चाहना पनि होइन होला जस्तो सचिन भाइको विषयमा जुन टिप्पणी आएको छ सायद भोलि यसको चाहिँ चर्चा र यसको विषयगत रूपमा कसैको भनाइहरू फरक तरिकाले
हुलान् या कसैले सान्त्वना दिनु होला, कसैले के गर्नु होला, त्यसमा हामी स्वीकार्छौँ। र सचिनकै विषयमा जुन रूपमा अन्तर्वार्तामा आएका भनाइहरू छ, विमल अधिकारीजीको आफ्नो व्यक्तिगत भनाइ हो, कतै यो संस्थागत रूपबाट कुनै उहाँहरूको निचोड आउन सक्छ या केही हो, या जस्तो यो विषय बालबालिकालाई भाइरल गर्ने विषयहरूको विषय या लोग्ने स्वास्नीहरू भाइरल हुने विषयमा उहाँले जे भन्नुभएको छ, यो कतिपय कुन ठाउँमा सही कुन ठाउँमा गलत भन्ने कुराहरू पनि भोलि अवश्य आउन सक्छ। त्यसकारण दर्शकहरूले जुन रूपमा कमेन्टहरू गर्नुभएको छ, हुन त तपाईँहरूको स्वतन्त्र विचार हो, स्वतन्त्र सोचाइ हो, त्यसकारण तपाईँहरूले जे गर्नुभएको छ त्यो तपाईँहरूले सोचेर गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ। आज समीक्षा बहिनी रहिरहँदाखेरि हामी हाँसेर बस्न सक्ने परिस्थिति बनेन, किनभने एउटा कलाकारको आँखामा आँसु देख्न सक्दैनौँ हामी, एउटा कलाकारलाई गाली गरेको सुन्न सक्दैनौँ हामी। त्यसकारण उनी राष्ट्रको गहना हुन् भन्दै गर्दा उनले गरेका केही कमजोरीहरूलाई हामीले सुधार्ने मौका दिने कि समीक्षा के भन्नुहुन्छ? हजुर त्यही हो, अब के भनौँ र, अरू त त्यही हो। गाह्रो भयो। हजुर ठिक छ, त नाकमिन दिनु होला। एकदमै धेरै रुनु भयो समीक्षा। मैले समीक्षा रोइरहँदाखेरि कतिपय ठाउँमा मैले रोक्ने कोसिस पनि गरेको छु र समीक्षाले यसलाई सम्हाल्नु हुनेछ। यो धेरै जटिल विषय त होइन, तर यसले जटिलता ल्याउला कि भन्ने डर देखिएको छ, किनभने यो विषय एकदमै व्यक्त भएको छ। अझै धेरै सामाजिक सञ्जालमा भाइरल भइरहँदाखेरि यसले भोलि तपाईँहरूलाई असर पर्ला कि भन्ने चिन्ता चाहिँ देखिन थालेको छ। हजुर एकदमै असर पर्छ, यस्तै कमेन्टहरू गर्दै जानुभयो भने त धेरै असर हुन्छ। अब अन्तिममा तपाईँको फेरि भोलि गीत आउँदैछ आफ्नै, होइन? आज पनि आउँदैछ, नरेश खाती दाईको शब्द सङ्गीत रहेको नाटकै हो नौटङ्की गीत, मेक्सम खाती दाई र मैले गाएका छौँ। आज तपाईँ त्यसको प्रचार प्रसारको लागि तयारी हुनुपर्ने ठाउँमा तपाईँ यति बेला हतोत्साहित हुनुभएको छ। एकदमै दाईले फोन गर्नुभएको छ। फोन उठाउनु भएको छैन अरू कलाकारहरूको? फोन हिजो राति कति धेरैले फोन गर्नुभयो, नानी नाति अब हुन्छ नि त, के गर्छ कि सानै छ, के गर्न सक्छ झ्याप्पै भनेर धेरैजनाले सम्झाउनु भयो। एकदम स्टाटस पनि रातको 11 बजीतिर पो 11 होइन 1 बजीतिर हालेको। 1 बजी किन त्यति रात? एकदमै गाह्रो भयो भने नि त, म अहिलेसम्म पनि यस्तो कहिले पनि भएको थिएन होइन, यति गाह्रो अहिलेसम्म पनि। म मर्दा पनि यति गाह्रो हुन्थेन होला कि सायद, त्यति गाह्रो त्यति चोट भइरहेको छ मनमा होइन। त्यही भएर एकदमै गाह्रो भएर मैले सहनै नसकेर स्टाटस हालेको। अब दर्शकहरूले सायद यो अन्तर्वार्ता हेरिसकेपछि अझै खुलेर भन्नुहुनेछ समीक्षाको कमजोरी रहेनछ, समीक्षाले त्यहाँ बोलेको कुरा नै गलत थिएन, त्यहाँ प्रयोग भएका टाइटलहरू गलत भइदिए या तपाईँ हाँस्नु गलत थियो भन्ने तरिकाले पनि लिनुहुन्छ। दर्शकले अब हाँसेको कुरामा के भन्नुहुन्छ? हाँसेको कुरामा चाहिँ अब त्यही हो, मेरो अलिकति त्यो बानी नै छ होइन। अब गल्ती नै भयो भनौँ ल, मेरो गल्ती नै भयो होइन। अब आइन्दाबाट अलिकति होइन जसरी सुधार्ने छु यो सबै कुराहरूलाई, जुन गल्ती भएको छ त्यो भनिदिनु भयो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। अब यो गल्तीलाई म सुधार्ने छु र त्यही नै भन्न चाहन्छु। अब माया गरिदिनु होला, सधैँभरि साथ सपोर्ट दिनु होला होइन। अब एकदमै हुन्छ नि त, राम्रो राम्रो कमेन्टहरू गरेर काहीँ कमजोरी छ भने पनि भनिदिनु होला। अलिकति आत्मबल भए पनि बढ्छ, त्यो भएपछि अझै जागर हुन्छ, यो गरौँ न ल, यो गर्नुपर्छ है दर्शकबिनको लागि भन्ने हुन्छ। त्यही भएर अब तपाईँहरूले मनोबल गिराउनु भयो भने चाहिँ केही आँटै आउँदैन। मैले हिजो र आजको दिनमा मात्रै मेरो 4-5वटा गीत रेकर्ड थियो, सबै क्यान्सल गरिसकेँ होइन। त्यो हुन्छ नि, त्यो उनै नभएर के, अनि त्यही भएर त्यही भन्न चाहन्छु सबैजनालाई। हुन्छ समीक्षा, अन्तिममा अब त्यही गीत थोरै गाइदिनुहुन्छ। कुन गीत? पछ्यौरीले मैलाई किन हेरिस्यो अरुनी, टन्नै होला हजुरका तरुनी, हावा चिसो चिसो हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो, हेरिस्यो अरुनी, टन्नै होला हजुरका तरुनी, हावा चिसो चिसो हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो। ओके,
हुन्छ धेरै धेरै धन्यवाद छ समीक्षा। तपाईँ हतोत्साहित नहुनुहोस्। फेरि पनि भने आजको यो अन्तर्वार्ता हेरिसकेपछि समीक्षाप्रतिको यो मनोभावना परिवर्तन हुनेछ आम दर्शकको। समीक्षाप्रतिको यो चिन्ता, समीक्षाप्रतिको यो गालीहरूको वर्षा अब अन्त्य हुनेछ, किनकि गल्ती जो कोहीबाट हुन्छ त्यो गल्ती हो या कमजोरी हो त्यो त भोलिको दिनमा अन्य दर्शकहरूले छुट्याउने कुरा हो। किनभने भन्दै जाँदाखेरि कतिपय कमजोरीको रूपमा पनि जान्छ। हामी चाहिँ विमल अधिकारीको कमजोरीहरू बाहिर ल्याउन चाहन्छौँ, न चाहिँ सचिनजीको। जो कोही हामी न्युट्रलमा बसेर मिडियाले खेल्नुपर्ने भूमिका निरन्तर खेल्नेछौँ। सचिनको भनाइहरू बेग्लै होला, उहाँको परिवारको भनाइहरू, किनकि उहाँको परिवार साथमा हुनुहुन्छ, परिवारले नै ल्याउनु भएको छ। अब विमल अधिकारीजीको पनि भनाइ बेग्लै होला, किनकि उहाँले कलाकारको हितमा बोल्न खोज्नु भएको होला जस्तो लाग्छ। यो दुई पक्षको भनाइको तात्पर्य अन्य कलाकारलाई इफेक्ट नपरोस् भन्ने मात्र धारणा हो। यी दुई व्यक्तिहरूले चाहिँ यो विषयमा आपसमा आएर समझदारीको रूपमा प्रस्तुत हुनुहुनेछ र यो विषय के हो टुङ्गिनेछ भन्ने आशा गरौँ। र समीक्षाप्रति मृमृ धन्यवाद। चिन्ता र पीर मनमा नराख्नु होला। अब धन्यवाद दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।